नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि मकवानपुर क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष निर्वाचित हुनुभएका एमाले सांसद अनन्त प्रसाद पौडेलसँग छलफल गर्दैछौं। सांसद अनन्त प्रसाद पौडेलसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065525 मा उपत्यका भित्रका श्रोता र 40065526 मा उपत्यका बाहिरका श्रोता मित्रले फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। हामीसँग आज मकवानपुर क्षेत्र नम्बर 3 का एमाले सांसद अनन्त प्रसाद पौडेल हुनुहुन्छ। छलफलका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। मानेज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। मानेज्यू, अब तपाईलाई आज निम्तो गरिसकेपछि मकवानपुरका तपाईका कार्यकर्ता, तपाईका शुभचिन्तक अथवा मकवानपुरका नागरिक 2-4 जनासँग मैले तपाईका बारेमा सोधखोज गर्ने प्रयास गरेको थिएँ। हजुर। उहाँहरूले के भन्नुभयो भने अहिलेसम्म त्यति धेरै ठुलो दाग लागेको मान्छे चाहिँ होइन, जिल्लामा केही गरेर उत्पाते ल्याउन उहाँ आउनुभयो, माला लगाइदिइहालौँ भन्ने पनि छैन। तर कार्यकर्ताको त काम माला उन्नी बस्ने हो, उन्दा हुन् लगाइदिँदा हुन् भिन्न कुरा। हामी नागरिकलाई खासै यो उहाँ सांसद हुनुभयो, कागलाई बेल पाक्यो हर्षन बिस्मात जस्तो कुरा छ। तर एउटा सत्य कुरा चाहिँ ठाकुरजी के हो भने लामो राजनीतिमा उहाँले राम्रै उपलब्धि प्राप्त गर्नु भएको छ। दोस्रो संविधान सभापछि उहाँ सभासद हुनुभयो भनेर भन्नुभयो। यो विश्लेषण तपाईँका प्रति न्यायिक छ कि? अब जनताले गर्ने विश्लेषण, मतदाताले गर्ने विश्लेषण आफ्ना समस्याहरू कति समाधान भए भएनन् भनेर त्यसतर्फ केन्द्रित रहेर गर्ने विश्लेषण नै हुन्छ। हामीले यो पटकको संविधान सभाको निर्वाचन लडिरहँदाखेरि मैले जनताको बीचमा एउटा कबल गरेको थिएँ। त्यो के थियो भने पहिलो वर्षभित्र संविधान ल्याउने प्रतिबद्धता जुन हामीले जाहेर गरेका थियौं र कमसे कम पनि 1 वर्ष संविधान निर्माणमा नै केन्द्रित भइन्छ र हामी व्यवस्थापिका संसदको सदस्य पनि हुने, सरकार निर्माण गर्ने, बजेट निर्माण गर्ने भएको हुँदा विकास निर्माणका सवाल पनि सँगसँगै जोडिएर आउने र संविधान निर्माणमा केन्द्रित हुँदाखेरि अलिकति त्यो विषय चाहिँ अलिकति ओझलमा परेको कुरालाई मैले आफूले पनि महसुस गरेकै हो। यद्यपि त्यो बीचमा पनि मूलत मेरो निर्वाचन क्षेत्रभित्र खानेपानीको समस्या अत्यन्त समस्याको रूपमा रहेको र अरू हेटौँडा उपमहानगरपालिका नै त्यो भित्र पर्ने भएको हुँदाखेरि नगरभित्रका अरू खालका समस्याहरू पनि हुन् र ती समस्यालाई समाधान गर्नको निम्ति आफ्नो तर्फबाट गर्नुपर्ने प्रयत्न मैले गरेँ र 1 वर्षमा बनाउने भनिएको संविधान झन्डै 1.5-2 वर्ष लाग्यो र संविधान निर्माणमा केन्द्रित भइरहँदाखेरि जिल्लाका कतिपय समस्याहरू जो जनताले प्रत्यक्ष अनुभूत गरेका। तर मान्यज्यू, सामान्य नागरिकले त आफ्नो दैनिकीलाई बढी महत्त्व दिन्छ। बिल्कुल। तपाई निर्वाचित भइरहँदा संविधानको कुरा त पक्कै गर्नुभयो होला, विकासको कुरा पनि गर्नुभयो। मैले चाहिँ सकेसम्म हाम्रा मान्यज्यूहरूलाई उहाँहरूका शुभचिन्तक, मतदाता, कार्यकर्ता अथवा नागरिकले भनेका कुरा प्रष्ट भनिदिनुपर्छ भन्ने मान्यता राख्छु। तपाईँलाई अर्को कुरा पनि के गर्नुभयो भने 3-4 जना साथीहरूसँगको कुरामा अघि तपाईँलाई अबिसमा राखेर म तपाईँका बारे बुझ्न दौडधुपमा थिएँ। उहाँ जितिसकेपछि गजब अर्को काम भयो ठाकुरजी भन्नु। के भयो त्यस्तो भनेको? मकवानपुरमा उहाँको अनुहार सितिमिति देखिँदैन। मैले सोचेँ केन्द्रीय नेता हुन खोज्दै हुनु होला, चिन्ता नगर्नुहोस् भने। हो? बिल्कुल होइन।
गलत भन्नुभयो उहाँहरूले। त्यो चाहिँ त गलत हो, किनभने उहाँले अर्का कुनै मान्यजीको नाम लिनुभयो, बरु उहाँ गाउँमै जिल्लामै बढी व्यस्त हुनुहुन्छ, भेटघाटमा व्यस्त हुनुहुन्छ। उहाँलाई चाहिँ किन हो किन जितिसकेपछि जिल्ला त्यति आउन नपाए हुन्थ्यो जस्तो लाग्दो रहेछ क्यारे भन्दै। त्यो यो कुरा त म स्वीकार गर्दिनँ, किनकि जिल्लामा धेरै पुग्ने मध्ये सांसद मध्ये म पनि पर्छु। जिल्लाको कुनै कार्यक्रम छोडेको छैन, गाउँ विकास समितिहरूका कार्यक्रम छोडेको छैन भन्ने कि कार्यक्रम छोडेका छैन। भाषण छोडेका त भाषण त गर्नै परिहाल्यो, कार्यक्रममा गइसकेपछि बोल्नु परिहाल्छ। र त्यहाँ जिल्लाको उपस्थितिमा प्रत्येक निर्णायक कार्यक्रमहरू मेरो उपस्थितिमा भएका छन्। जिल्ला परिषद लगायत नगर परिषद लगायत सबै। करिब 4 दशकको राजनीतिक यात्रामा हजुर कति भाषण गरियो होला? धेरै गरियो। ती भाषणले कति युवालाई खाडी पठायो होला, कति युवालाई बिगारे होला, कति युवालाई सपारे होला, अथवा यो देशलाई के दियो होला? यो देशलाई हाम्रो अगुवाईले, हाम्रो संलग्नताले, हाम्रो अभियानले सामाजिक रूपान्तरणको क्षेत्रमा, राजनैतिक परिवर्तनको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको छ भन्ने मलाई लाग्छ। कन्जुसाइ नगरिकन मान्छेले विश्लेषण गर्ने हो भने हामीले पनि हाम्रा जमानीका दिनहरू 16-17 वर्षका उमेरदेखि निरङ्कुशताका विरुद्धमा लडियो, जेल भोगियो, नेल भोगियो, पिटाई खाइयो, र आज हामी यो ठाउँमा उपस्थित छौँ। जनताको जेल नेल भोग्नुभयो, यति मात्रै होइन, अझ माथि उत्रिएर भन्ने हो भने नाफाको जिन्दगी बाँचिरहनु भएको छ। नाफाको जिन्दगी बाँचिएको छ। तर कुरो चाहिँ के भने यसको सबै क्षतिपूर्ति त तपाईँले लिनुभयो? लिएको छैन यो कुनै क्षतिपूर्ति। यो त तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ त्यसको पूर्ण फल तपाईँले पाउनु होइन। मकवानपुरको एउटा ताली पिड्दै गरेको मान्छे तपाईँको दौतरी आज तपाईँकै उमेरमा छ, ऊ कहाँ छ, तपाईँ कहाँ आउनुहुन्छ, तपाईँले के पाउनुभयो, उसले के पाउनुभयो भनेर प्रश्न गरियो अथवा बहस गरियो भने त बडो तितो हुन्छ क्या हो? होइन, त्यस्तो होइन। मैले चाहिँ यो जिम्मेवारीलाई मैले क्षतिपूर्तिको रूपमा मैले अहिलेसम्म गरेको चाहिँ नि तपाईँले नबुझ्नु, तर नागरिकले त त्यसै गरी बुझ्ने हो नि त, होइन? नागरिक र देशका लागि केही पनि नहुने, तपाईँका लागि भएको कुरा तपाईँले यसलाई देशको भन्ने, तर फेरि पनि नागरिकले त तपाईँहरूका प्रतिको बुझाइ अर्कै राख्छन् नि त। अब हामी एकदमै के अरे नेगेटिभ सोचका आधारमा मात्रै गइरहने हो भनेदेखि त यस्ता कुरा गर्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ। मलाई भनिदिनुहोस् पोजिटिभ कसरी हुने? पोजिटिभ चाहिँ नि हुनको निम्ति पहिलो कुरा त अप्टिमिस्ट हुनु पर्यो, पोजिटिभ थिङ्क राख्नु पर्यो। आफ्नो तर्फबाट पनि सामाजिक रूपान्तरणको निम्ति, मुलुकको राजनीतिक परिवर्तनको लागि, मुलुकको राजनीतिलाई ठिक ठाउँमा ल्याउनको लागि हाम्रो आफ्ना भूमिका पनि, नागरिकका कर्तव्य पनि छ। तपाईँलाई म बताउँदैछु, 36 सालमा ढुङ्गा हान आऊ भन्नुभयो, ढुङ्गा हान्न आए, अब पुगेन 46 मा आऊ भन्नुभयो, ढुङ्गा हान्न मात्रै आएनन्, मान्छे मर्नै आए, अब पुगेन, हामी अगाउँदै अगाएनौँ, हत्तरे डकारेर पुग्दो रहेछ भन्नुभयो। अब 62-63 मा ढुङ्गा हान्न आए मान्छेहरू, के हो राजनीतिका लागि नागरिकले गर्ने? नेपाली जनताले आजसम्म नेपालको राजनीतिक परिवर्तनको लागि अमूल्य अतुलनीय योगदान गरेका छन्। त्यो योगदानलाई हामीले किमार्थ बिर्सनु हुँदैन र त्यसप्रति हामीले गर्वबोध पनि गर्नुपर्छ, गौरवबोध पनि गर्नुपर्छ। किनकि तपाईको प्रश्न कहाँनिर केन्द्रित छ भनेदेखि नागरिकले चाहिँ के पाए? नेताहरूले त सबै पद पाए, मैले सांसद पद पाएँ, अरूहरूले अरू पद पाएका छन्, र आम नागरिकले चाहिँ के पाए त? यो राजनीतिक परिवर्तनबाट, आजसम्मको आन्दोलनबाटका उपलब्धिहरू चाहिँ के पाए त भन्ने प्रश्नमै केन्द्रित जस्तो लाग्छ मलाई। वास्तवमा धरातलमा टेकेर विश्लेषण गर्दाखेरि, यथार्थ परक भएर विश्लेषण गर्ने हो भनेदेखि नागरिकले धेरै कुरा पाउन सकेका छैनन्। राजनीतिक हक अधिकार, सङ्गठित हुने अधिकार, दल खोल्ने अधिकार, त्यसमा लाग्ने अधिकार, त्यसबाट आफूलाई अगाडि बढाउने अधिकार त प्राप्त गरे, तर अहिलेको राजनीतिक उपलब्धि जनताको आँगनमा आर्थिक रूपमा अनुवाद हुन सकेका छैन। र उनीहरूले आफ्नो जीवनलाई
सुखमय बनाउने दिशामा आजको राजनीतिले धेरै कुरा अब गर्न सकेको यो छैन। भनेको चाहिँ तपाईँहरूले भोको मान्छेको हातमा साह्रै गतिलो थाल दिनुभयो। भोको मान्छेले थाल पाएपछि अगाउने कुरा त भएन। ऊ आक्रोशमा त्यही थाल पाल पार्छ, त्यही थाल कुच्याउँछ। अहिलेको स्थिति त्यही होइन। हो। अब के हुन्छ त? थाललाई सुरक्षित गर्ने उपाय अब के? यसो छ, हामी लामो राजनैतिक अस्थिरता सङ्क्रमण कालबाट गुज्रेका छौँ। मैले अहिलेको सङ्क्रमण कालको मात्रै कुरा गरेको होइन। राणा शासनको अन्त्य पछाडिदेखि हामी सधैँभरि अस्थिरताको, राजनैतिक अस्थिरताको बीचबाट गुज्रिएका छौँ। पोलिटिक्स सुपर स्ट्रक्चर हो, अधिसंरचना हो। यसले स्थिरता प्राप्त गर्न नसकेपछि स्वाभाविकै रूपमा मुलुकमा गन्जागोल पैदा भइरहन्छ, अस्थिरता पैदा भइरहन्छ र त्यसले जनतालाई दिने कुरा दिन सक्दैन। अब हामी एक प्रकारले भन्दा छोटै समयमा मुलुक लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ। अधिकारहरू संस्थागत भएका छन्, संविधानतः संस्थागत भएका छन्। अबको एजेन्डा भनेको, अबको विषय भनेको मुलुकलाई आर्थिक समृद्धितर्फ लिएर जाने र त्यो आर्थिक समृद्धितर्फ मुलुकलाई लगिरहँदाखेरि आम जनताले त्यो समृद्धिको भाग पाउने अवस्थामा अब हामी प्रवेश गर्नुपर्छ। यो दन्ते कथा हो। दन्ते कथा हुँदैन। गर्न चाहेमा दन्ते कथा हुँदैन, गर्न खोजेमा दन्ते कथा हुँदैन। भनिरह्यो भने मात्र दन्ते कथा हुन्छ। हुन त प्रधानमन्त्रीज्यूले चुलोमा ग्यास ल्याइदिन्छु पाइपबाट भन्नुभयो। ग्यास नपाएर ग्यासको सिलिन्डर 3 महिनादेखि सडकमा लगेर राखिराखेका मान्छे त एकछिन बौला जस्तो गरी हाँस्न पनि विषय पुग्यो होला। तर हेर्नुहोस् न, अस्पताल तपाईँहरूले खोल्नुपर्ने, बोर्डिङ स्कुल तपाईँहरूले खोल्नुपर्ने, निजी कलेजहरू तपाईँहरूले खोल्नुपर्ने, गरिबका छोरछोरीहरू उपचार गर्न नपाएर मर्ने, अलिकति हुर्कियो छोरो भने खाडीमा जान बाबु भनेर खाडी पठाउनु पर्ने, भएका कल कारखाना उद्योगहरू, राणा पञ्चहरूले खोलेका उद्योगहरू तपाईँहरूका खल्तीमा हुने। अनि फेरि तपाईँले यति मिठो गरी, मलाई तपाईँको एकजना श्रोताले भन्नुभएको थियो, तपाईँको शुभचिन्तकले, अनन्त प्रसाद पौडेल यस्तो मिठो बोल्नुहुन्छ ठाकुरजी, बडो बान्की मिलाएर बोल्नुहुन्छ, हामी भाषण सुनिरहन्छौँ, तपाईँलाई पनि मक्ख पार्नुहुन्छ है भन्दै हुनुहुन्थ्यो। कार्यक्रम सुन्नु होला, तपाईँ पनि मक्ख हुनुहुन्छ होला भनेको थिएँ मैले। कुरा मिलाउनुहुन्छ भन्नुहुन्थ्यो। भनेको तपाईँको यो कुरा सुन्दा साँच्चै म लट्ठेँ, आनन्द पनि आयो। तर मेरा आँखा अगाडि तपाईँहरूले ध्वस्त पारेका पुराना ती राणा पञ्चहरूले बनाइदिएका उद्योगहरू पनि छन्। हिजो तपाईँहरू चप्पल बजाउँदै हिँड्नुहुन्थ्यो, आज 2-4वटा पजेरो तपाईँहरूसँग छन्। हिजो म 2 छाक खान्थेँ, आज म खाडी जाँदैछु। यी दृश्यलाई कसरी बोल्ने? मैले यी दृश्यलाई समय सापेक्ष ढङ्गबाटै बुझ्नुपर्छ। हाम्रो समाजको बनोट, हाम्रो समाजको चिन्तन सोच अलि नकारात्मक पनि छ। कसरी? त्यसको प्रतिबिम्ब सबैतिर छ। त्यसको प्रतिबिम्ब सबैतिर छ। हामी आफू केही गर्न सक्ने क्षमताको हुँदाहुँदै पनि, केही गर्न सक्ने अवसर हुँदाहुँदै पनि त्यसलाई नदेखेर गर्न नहुने कामतिर पनि हामी मान्यज्यू, मैले फेरि कुरा काटेँ। तपाईँहरूले यस्तो बनाइदिनु भयो नागरिकलाई, जसले केही गर्न खोज्छ तपाईँलाई डर हो, भोलि ढुङ्गा हान्न नआउला। 2-4 जनालाई जागिर लगाइदिनु भयो, झन्डा बोकाएर पठाउनु भयो कार्यालयमा। अहिले एउटा कार्यालयमा 5वटा 7वटा 20-26वटासम्म युनियनहरू छन्। कानुन बनाइदिनु भएन, जे गर्दा पनि हुन्छ, देश टुक्र्याउँछु भन्दा पनि ताली पिटिदिनुहुन्छ। अफिसमा गएर काम नगरी हाकिमलाई गल हत्याउँदा पनि ठिक गरिस् बाबु, त एमालेको राम्रो कार्यकर्ता रहेछ, भोलि गृहमन्त्री होलास् जस्तो गरिदिनुहुन्छ। अनि भन्नुहुन्छ आफ्नो कर्तव्य नदेख्ने, काम नगर्ने, अनि अरूलाई भनेर हुन्छ, नेगेटिभ चिन्तन राखेर हुन्छ भन्नुहुन्छ। गरिब नागरिकलाई कानुनले जसो गराउँछ, राजनेताहरूले जसो गराउँछन् त्यसै हुने होइन र भने। मैले भन्न खोजेको कुरा पुरा गर्न पाइनँ। अघि मैले भन्न खोजेको कुरा कहाँनिर हो भनेदेखि, हामी समाजलाई कुन दिशातर्फ लगिराखेका छौँ
राजनेताको हकमा, अरूका सामाजिक सङ्घ संस्थाहरूको हकमा, यी सबैले हामीले हाम्रो पनि केही दायित्व र कर्तव्य छ र समाजलाई ठिक दिशातर्फ लिएर जानको निम्ति, समाजलाई उत्प्रेरित गर्नको निम्ति, इन्स्पायर गर्नको निम्ति सबैको दायित्व छ। यो तपाईँले कुनै एउटालाई मात्रै यो थोपरेर एउटा मात्रै विषयलाई चाहिँ केन्द्रित गरेर यो दायित्व पुरा हुँदैन। एउटा नागरिकको पनि कर्तव्य छ, राज्यको पनि आफ्नो कर्तव्य छ, हामी सबैका आफ्ना कर्तव्य र दायित्वहरू छन्। त्यो भुलेर हामी सत्तो सराप गर्नतिर मात्रै उकासिराखेका छौँ, नकारात्मकतातर्फ मात्रै उत्प्रेरित गरिराखेका छौँ। यो गर्नु हुँदैन। अब चाहिँ बन्द गर्नुपर्छ यो कुरा। आजका मितिसम्म गरियो होला। तपाईका कार्यकर्ताले अथवा तपाईका साथीभाइले खोलेका एनजिओ आइएनजिओ बन्द गराउनुहुन्छ? म त सुरुदेखि नै कार्यकर्तालाई भन्ने कुरा के हो भने उत्पादनसँग जोडिएर राजनीतिमा लाग। उत्पादनसँग नजोडिकन राजनीतिमा लाग्ने कुराले भ्रष्टता पनि निम्त्याउँछ। तपाईका कार्यकर्ताले खोलेको कुनै बोर्डिङ स्कुलले सर्वहाराको भाषण गर्दै सबैभन्दा चर्को फी असुलेको हुन्छ। सडक चोकमा उभियो भने उले जस्तो कम्युनिस्टको आदर्श अर्को कसैले पनि गर्न सक्दैन, तपाईँले पनि गर्न सक्नुहुन्न। त्यसलाई के भन्नुहुन्छ? गलत कुरा हो। राम्रो इमानदार कार्यकर्ता होइन ऊ पार्टीको आस्था निष्ठा अनुरूपको काम गरिरहेको छैन भन्ने बुझ्नुपर्छ र म त्यसै गरी बुझ्छु। हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म श्याम खतिवडा सुनसरी नगरबाट। सभासदज्यू नमस्ते। नमस्कार हजुर। राष्ट्रिय राजनीति अस्थिरता, हिंसा, अनिर्णय, दुविधा र अराजकतातर्फ उन्मुख हुँदैछ होइन। हामी जनताहरू महँगी र अभावमा पिल्सिएका छौँ होइन। अनि त्यसपछि तपाईँहरूको सरकार र सभासदहरू लोकतान्त्रिक, गणतन्त्र, स्वतन्त्र जस्ता शब्द प्रयोग गरेर हामी नेपाली जनताको स्वाभिमान र राष्ट्रिय अस्मितामाथि खेलवाड गर्दै हुनुहुन्न भन्ने मलाई यो प्रश्न दिनुहोस् न। धन्यवाद, महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। मुलुक सङ्कटमा नै छ। यो सङ्कटको विरासत हामीले प्राप्त गरेका हौँ। अहिले हामी सत्तामा छौँ, यसको जिम्मेवारी हामीले लिनुपर्छ र मुलुकले संविधान निर्माण पछाडि लगत्तै भोग्नु परेको मधेस आन्दोलन, त्यसपछि भएको नाकाबन्दीले आम नेपाली जनतालाई कष्टकर अवस्थामा पुर्याएकै हो र अहिले हामी कमसेकम पनि अब यो कष्टबाट नेपाली जनतालाई उन्मुक्ति दिनुपर्छ, निकास दिनुपर्छ भन्ने अर्थमा नै काम गरिरहेका छौँ। कति महिना लाग्छ? त्यसको परिणाम नआइसकेको कारणले गर्दा अहिले हामीमा यो खालको आशंका जन्मनु स्वाभाविकै मैले यसलाई मानेको छु। यो मुलुकका मान्यजी, यो मुलुकका हजुर केही पाखुरी बोलिया भएका मान्छे, केही शासन सत्तामा बसेका मान्छे, केही अकुत सम्पत्ति कमाएका मान्छेलाई यो मुलुकको अथवा यो राज्यले दिएको पीडाले छुन्छ कि छुँदैन? छुनुपर्छ। कहिले छुन्छ? कहाँ छोयो? म तपाईँसँग माफ माग्दै भन्छु, ग्यासको पीडा तपाईँले अनुभूत गर्नु भएको छ? नडाँटी भन्नु गरेको छु। मेरो डेरामा ग्यासको सिलिन्डर रित्तिएर 2 महिना पछाडि त्यसो भने तपाईँका पार्टी मैले हेटौँडाबाट ल्याउनु पर्यो। त कम्तीमा हेटौँडाबाट ल्याएँ, हेटौँडाबाट चाहिँ ल्याएँ, 2 महिना पर्खेर ल्याएँ। तपाईँका पार्टी अध्यक्ष मुलुकका प्रधानमन्त्रीलाई सोधिदिनुहोस् न, कहिले आउँछ ग्यास? अब ग्यासको आपूर्ति असहज अझै छ तर हुने खानेलाई छैन नि त, पहुँचवालालाई छैन नि त। किन पहुँचवालालाई छैन? यो साँचो कुरा हो। ठुला होटलहरू, ठुला संस्था प्रतिष्ठानहरू, पहुँचवालाहरूले ग्यास पाइरहेको विषयमा हामीले पनि चिन्ता जाहेर गरेर केही दिन अगाडि मात्रै आपूर्ति मन्त्रीसँग म उद्योग वाणिज्य उपभोक्ता सम्बन्ध समितिमा छु, संसदको। त्यो समितिले उहाँलाई बोलाएर, सम्बद्ध सबै अधिकारीहरूलाई बोलाएर के कारणले ग्यासको आपूर्ति असहज भइरहेको छ, पेट्रोलियम पदार्थको आपूर्ति अलिकति सहज हुँदा पनि ग्यासको आपूर्ति विशेष गरी उपत्यकाभित्र अत्यन्तै असहजताको अवस्था भइसकेपछि हामीले केही दिन भन्नाले 3-4 दिन अगाडि मात्रै बोलाएर सोध्यौँ र अहिलेको चाहिँ अवस्थामा भारतबाट, बरौनीबाट ग्यासको आपूर्तिलाई जुन मात्रामा चाहिने हामीलाई चाहिने हो 37,000 मेट्रिक टन प्रति महिना चाहिने ग्यासको आपूर्ति 27,000 मेट्रिक टन मात्रै भइरहेको कुरो उहाँले जानकारी दिनुभयो। त्यस कारणले आपूर्ति सहज हुन नसकिरहेको अवस्था हो भनेर उहाँले जानकारी दिनुभयो र हामीले कम्तीमा 1 हप्ताभित्रमा तपाईँहरूले हामीलाई चाहिने ग्यासको कति मेट्रिक टन हो त, आजको सन्दर्भमा यो असहजतालाई पूर्ति गर्नको लागि चाहिने कति मेट्रिक टन हो, त्यो कुराको बारेमा प्रष्ट रूपमा
भारत सरकारलाई भन्नुपर्ने हो, भारतीय आयल निगमलाई भन्नुपर्ने हो, नेपाल सरकारले गर्नुपर्ने काम चाहिँ तत्काल गर्नुहोस् र ग्यासको आपूर्ति सहज गर्नुहोस् भने हामी आफै पनि त्यो विषयमा त्यो 1 हप्ता भने कहिले हो? मलाई लाग्छ अब 3 दिनभित्रमा पुरा हुन्छ त्यो 1 हप्ता। यो 4 दिन हामीले टाइम दिएको, समय दिएको। आयल निगम, उद्योगीहरू, ग्यास उद्योगीहरू र आपूर्ति मन्त्रीलाई राखेर नै हामीले चाहिँ कुरा गरेका हौँ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? रामचन्द्र घिमिरे, नुवाकोट मदानपुरबाट। भन्नुहोस्। सांसदज्यू नमस्कार। नमस्कार। तपाईँको म एउटा प्रशंसा गर्छु। तपाईँको बोली यति सुन्दर लाग्यो कि सायदै अन्य नेताहरूलाई यी प्रश्न गरेको भए धेरै झोकिनुहुन्थ्यो, खुसी लाग्यो। राजनीति भनेको के हो? राजनीति भनेको व्यापार हो अथवा समाजसेवा? यसको उत्तर दिनुहोस् न। राजनीति चाहिँ पद र अवसरमा बसेर काल पर्खाने गरी कसैले राजनीति गर्यो भने चाहिँ त्यो पेसा हुन्छ, होइन भने चाहिँ सेवा हुन्छ। फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो बिलवासीजी, भन्नुहोस्, कहाँबाट को बोल्नुभयो? म विष्णुराज पानी क्षेत्रबारीबाट। भन्नुहोस् पानी। सांसदज्यू, हजुर, यदि जनमतद्वारा हजुर तपाईँको चाहिँ इस्यु चाहिँ गणतन्त्र धर्मनिरपेक्षता यदि हार्यो भनेदेखि एमालेको भविष्य कस्तो होला? जवाब दिनुहोस्। जनमत संग्रह त गर्नुहुन्न होला। उहाँले के भन्नु भने यदि जनमतद्वारा धर्मनिरपेक्षता र गणतन्त्रको मुद्दा हार्यो भने एमालेको भविष्य के हुन्छ भन्नु। जनमतले जे भन्छ त्यो त एमाले जनमतसँगै हिँडिराखेको पार्टी हो। जनताले दोस्रो पार्टी बनाएको छ, त्यो त स्वाभाविकै हो नि। फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते। हजुर, भन्नुहोस् त। म सिन्धुपाल्चोक ठोकरपाबाट गीताजी थिएँ। गीताजी, भन्नुहोस्। सभासदज्यू नमस्ते। नमस्कार। हजुर, मेरो प्रश्न के भने भूकम्प गएको 1 वर्ष भइसक्यो। सरकारले दिएको रकम भनेको 15,000। हजुर हो। 2 लाख रकम 2 लाख दिने भनिरहेको छ। 2 लाखले के नागरिकको भूकम्प पीडितहरूको घर बन्छ? 2 लाखले भूकम्प पीडितहरूको घर बन्दैन र विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सहयोग गर्छु भनिरहेको छ। यसमा तपाईँहरूले किन अनुमति दिनुहुन्न? यसको जवाफ दिनुहोस् न। अब यो पुनर्निर्माण प्राधिकरणको बन्नको निम्ति पुनर्निर्माण प्राधिकरणको ऐन बन्नकै लागि पनि अलिकति समय लाग्यो। वास्तवमा हामी असाध्यै दुखित पनि छौँ, व्यथित पनि छौँ, पीडित पनि छौँ। भूकम्प पीडितहरूले आजसम्म राहत रकम 15,000 मात्रै प्राप्त गर्नु यो साँच्चै एउटा लज्जास्पद विषय पनि हो। तर हाम्रो मुलुकको व्यथिति, हाम्रो सङ्क्रमणकालीन अराजकता, तरलता, यी धेरै कुराले गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारोमा पारेकै हो। तर अब असारभित्र भूकम्प पीडितहरूलाई छानाभित्र ल्याउँछौँ भन्ने प्रधानमन्त्रीले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। हिजो एउटा कार्यक्रममा हामी आफै पनि त्यो विषयमा दत्तचित्त भएर लागेका छौँ। 2 लाखले घर बन्छ भनेर भन्ने कुरामा त म भन्न सक्दिनँ, तर अहिले कमसेकम अनुदानमा 2 लाख रुपियाँ प्राप्त गर्दाखेरि घर बनाउने दिशातर्फ चाहिँ भूकम्प पीडितहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने मात्रै कुरा हो। प्रधानमन्त्रीका कुरा विश्वास गर्नु पर्यो नि, होइन? मुलुकको प्रधानमन्त्री पर्यो त्यो त भएन भने पनि प्रधानमन्त्रीले बोल्नु भएको थियो भन्ने त त्यसै त नहोला, पुरा गर्ने ढङ्गले बोल्नु भएको होला, आशा गरौँ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? म दोलखादेखि म कमल सिन्चौडी। नमस्ते अतिथिज्यू। नमस्कार हजुर। अघि हजुरले भन्नुभयो एमाले भित्रका चाहिँ नेताहरूले अथवा कार्यकर्ताहरूले त्यस्तो नचाहिँदो काम गरेका छन् भनेदेखि, नियम सम्बद्ध काम गरेका छैनन् भनेदेखि, जनताका पक्षमा काम गरेका छैनन् भनेदेखि यी एमालेका कार्यकर्ता नेतै होइनन् भन्नुभयो, होइन? तर अधिकांश एमालेका चाहिँ कार्यकर्ता नेताहरूले निजी विद्यालय, निजी स्कुल अथवा निजी कलेज, निजी चाहिँ अस्पताल खोलेर बसिरहेछन्। यिनीहरूकै जमत बढी छ। यिनीहरूलाई कार्यकर्ता होइनन् भनिराख्नुभयो भने तपाईँले भोलि तपाईँहरूको त्यस्तो भन्नेको सङ्ख्या चाहिँ कम्ती हुन्छ। तपाईँहरूलाई त्यो पार्टीबाट घोक्रे ठ्याक लाउँछन् भने डर लाग्दैन अलिकति पनि तपाईँलाई? डर नलागेरै बोले हो। म एउटा कुरा चाहिँ प्रष्ट के छु भने हामी सोसियल के अरे वेलफेयरको क्षेत्रमा लोक कल्याणकारी राज्य स्थापना गर्ने भनेर लाग्ने हो भनेदेखि हामी एमाले भन्नेहरू, कम्युनिस्ट भन्नेहरूले निजी अस्पताल चलाउने, निजी बोर्डिङ चलाउने, निजी कलेज चलाउने अनि गरिब सर्वहाराका छोराछोरीलाई सामुदायिक स्कुलमा पढ्नको लागि चाहिँ नि बाध्य पार्ने अथवा त्यहाँ पढ्न पनि नपाउने परिस्थिति सिर्जना भइरहेको अवस्थालाई मुखदर्शक बनेर बस्नु हुँदैन। म चाहिँ त्यो विषयमा आफ्नो खरो कुरा राख्दै आएको छु, पार्टीभित्र पनि बाहिर पनि। मानिज अब अलिकति यो संविधानको कुरा गरौँ। मेरो हातमा नेपालको संविधान छ। यो संविधान कार्यान्वयन हुन्छ नि, होइन? कार्यान्वयन हुन्छ। संविधानभित्र तपाईँहरूले प्रावधान राख्नु भएको छ 2 वर्षभित्र संविधान अनुसार सङ्घीय संसदको निर्वाचन गर्ने। हजुर। र त्यसपछि 1 वर्षभित्र यससँग बाँझिएका सबै कानुनहरूको अन्त्य गर्दै
संविधानलाई पूर्ण कार्यान्वयन गर्ने। अब तपाईँहरूका बीचमा यी दुईवटा विषयका लागि करिबन 3 वर्षको समय छ। त्यति पनि छैन। अब यो 7 महिना बितिसकेको छ। संविधान कार्यान्वयन हुन्छ हामीले पत्याउने हो। कार्यान्वयन हुन्छ, गर्नुपर्छ। भएन भने केही बिग्रिँदैन। अब खण्ड खातिर पर्दाखेरि कहिलेकाहीँ अब यो के अरे भविष्यवाणी त गर्न हुँदैन। हाम्रो मुलुकको परिदृश्य त्यस्तै पनि छ। मैले अहिले ठ्याक्कै एकदम ठ्याक्कै त्यही तोकिएकै मितिमा सबै कुरो हुन्छ भनेर भन्न त म अलि असमर्थ नै छु, किनकि विगतका घटनाहरूले अलिअलि झस्काउँछ। बिजुली चम्के कुकुर अगुल्टो तर्सिन्छ भने जस्तै अगुल्टोदेखि तर्सिने विगतका घटनाक्रमबाट चाहिँ अलिकति छ। अब हामीले संविधान ठ्याक्कै 1 वर्षमा दिन्छौँ भनेका थियौँ, घोषणापत्रमै राखेका थियौँ, 1 वर्षमा दिन सकेनौँ। खण्ड खातिर परेर पाउने 2 वर्ष लाग्यो भने अब हामीसँग झन्डै 100वटा भन्दा बढी यो संविधान अनुसारका कानुनहरू, नयाँ कानुनहरू बनाउनुपर्छ। प्रदेशका झन्डै 22वटा जति कानुनहरू बनाउनुपर्छ प्रदेशको व्यवस्थापनको लागि। त्यसले गर्दा यो समय चाहिँ हाम्रो निम्ति अपर्याप्त छ। दिनरात काम गर्नुपर्ने अवस्था छ। मानिलिउँ संविधान पूर्ण कार्यान्वयन भयो भने हुने चाहिँ के होला? संविधान पुरै कार्यान्वयन हुँदाको अवस्था हामी मुलुक 3 तहको शासन प्रणालीमा बाँडिन्छ। एउटा स्थानीय सरकार हुन्छ, त्यसपछि प्रादेशिक सरकार हुन्छ, संघीय केन्द्रीय संसद हुन्छ 275 सदस्यीय, बाँकी प्रदेशको हुन्छ। र यसले चाहिँ अब मुख्यमन्त्री होला, मुख्यमन्त्री हुन्छन्, मन्त्री परिषद हुन्छन्। भाग नपुगेका नेताहरूलाई पद पाइएन। यसलाई त्यसरी मात्रै नल्याउँ। राज्य सञ्चालनका अङ्गहरू बन्छन्, त्यो अङ्गहरू क्रियाशील हुन्छन्, त्यसले जनताको निम्ति काम गर्छन् भन्ने कोणबाट पनि अलिकति काम गरिरहँदा उनीहरूले त्यही बिचमा 2-4वटा पजेरो जोड्लान्। होइन, त्यसरी नहेर। सहर बजारमा घर किन्लान्, त्यो विगत वैदेशिक रोजगारका लागि अझ बढी पहल गर्लान्। त्यसो गर्नु हुँदैन। अब संघीय संरचनामा गएपछि अस्पताल पनि उतै खोल्लान् उनीहरूले, सकेसम्म वीर अस्पताललाई बन्द गराउलान्।